हेलो नमस्कार, म अधिवक्ता प्रीतम तामाङ, पेसाले कान व्यवसायी। सधैँझै आज पनि यहाँहरू समक्ष नयाँ विषयका साथ उपस्थित भएको छु। आजको यस विषय अत्यन्त महत्त्वपूर्ण छ, किनभने आजको यस भिडियोमा म यहाँहरू समक्ष सम्बन्ध विच्छेद गर्दा अदालतमा पति पत्नीलाई के कस्तो प्रश्नहरू सोधिन्छ त भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। विशेष गरी मिलापत्रबाट अर्थात् छिटै दुई दिनभित्रमा गरिने डिभोर्समा के कस्ता प्रश्नहरू सोधिन्छन् त भन्ने विषय आजको यस भिडियोमा केन्द्रित रहनेछ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला। र सुरु गरौँ अब आजको विषयको। सम्बन्ध विच्छेदको प्रक्रियामा पहिलो स्टेप भनेको पति अथवा पत्नीले चाहिँ मर्का पर्ने व्यक्तिले फिरात पत्रको दायर गर्नुपर्ने हुन्छ, अर्थात् सम्बन्ध विच्छेदको मुद्दा दायर गर्नुपर्ने हुन्छ। र यदि यस्तो अवस्थामा दुवैको सहमतिले मिलापत्रबाट सम्बन्ध विच्छेद गर्ने हो भने छिटै पनि हुन्छ, दुई दिनभित्रमा डिभोर्स पनि हुन्छ। फर इक्जाम्पल, आज फिरात पत्र दर्ता भयो, भोलिपल्ट यहाँहरूले मिलापत्र गर्न सक्नुहुन्छ। र कुरा गरौँ अब त्यस्तो मिलापत्रमा चाहिँ के कस्तो प्रश्नहरू जेनरली सोधिन्छन्। महिलालाई पत्नीलाई आफ्नो पतिसँग अंश माना चामल दाबी लिने कि नलिने त्यस्तो आवश्यक पर्छ कि पर्दैन भनेर यस्तो प्रश्न पनि सोधिने गरिएको छ। र त्यसै गरी अर्को प्रश्न रहेको छ, सम्बन्ध विच्छेद गर्नको लागि पति पत्नी दुवैको सहमति छ कि छैन भन्ने कुरा पनि सोधिन्छ। र यस्तो अवस्थामा यहाँहरूले सहमति छ भने सहमति छ, सहमति छैन भने सहमति छैन भन्नुपर्ने हुन्छ। र यसै गरी बालबच्चा छ भने कतिवटा बच्चा छ, हाल गर्भवती छ कि छैन, यो कुरा पनि त्यस्तो मिलापत्रको कागजमा खुलाउनु पर्ने हुन्छ। र बालबच्चा कोसँग बस्ने हो, बालबच्चाको पालन पोषण कसले गर्ने हो, यदि बच्चा आमासँग रहने तर बुवाले मासिक रूपमा केही रकम प्रदान गर्ने हो भने त्यस्तो कुराहरू पनि खुलाउनु पर्ने हुन्छ, त्यस्तो कुराहरू पनि न्यायाधीशले सोध्न सक्नुहुन्छ। र यदि बालबालिका 10 वर्षभन्दा ठुलो उमेरको छ भने त्यस्तो अवस्थामा बालबालिकाको इच्छा के हो, कोसँग बस्न चाहन्छ, त्यो पनि सोध्न सक्नुहुन्छ। र यसै गरी परिवारको कोही सदस्य उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, त्यो पनि सोध्न सक्नुहुन्छ। तर जेनरली परिवारका सदस्यहरू बुवा आमा पनि अदालतमा उपस्थित हुनैपर्छ भन्ने छैन, परिवारका सदस्यहरू उपस्थित नहुँदा पनि सम्बन्ध विच्छेद हुने गर्छ। र कहिलेकाहीँ के कारणले सम्बन्ध विच्छेद गर्न लाग्नु भएको त्यो कुरा पनि सोध्न सक्नुहुन्छ। हस् त, जेनरली यस्तै प्रश्नहरू सोधिन्छन्, यहाँहरूले बुझ्नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।